प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले चाहेर पनि आफूलाई हटाउन नसकेको भन्दै यही स्थिरता र स्थायित्व भएको बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चुनाव हुनु अस्थिरता नभएको जिकिर गरे। आफूले 5 वर्ष सरकार टिकोस् भन्ने चाहेको तर आफ्नो पार्टीका नेताहरूले देशलाई अस्थिरतामा लैजाने प्रयास गरेको उनको आरोप छ। त्यसमा प्रायोजित सञ्चार माध्यम प्रयोग भएको छन्, बुद्धिजीवीहरूको एउटा झुन्ड पनि लागेको छन्। उनले भने संसद विघटनबाट अस्थिरता सिर्जना गर्ने प्रयास रोकिएको छ। संसद विघटनलाई असंवैधानिक र गैर जिम्मेवारीपूर्ण कदम भनेको भन्दै प्रधानमन्त्री ओलीले आक्रोश पोखे। आफूले जिम्मेवारी बोधका साथ प्रतिनिधि सभा विघटन गरेको भन्दै उनले भने लोकतन्त्र ल्याउन जनताले जति बलिदान गरेको छन् त्यसको हिसाब गरेर पदोन्मुख मान्छेहरूलाई हाई हुन दिएर लोकतन्त्रलाई डिरेल गर्न दिन हुँदैन भनेर प्रतिनिधि सभा विघटन गरेको हुँ। आफूले कुनै गल्ती गरेको भए जनताले दण्डित गर्ने भन्दै उनले निर्वाचनमा जान आग्रह गरे। हामी समयभन्दा अलिकति अगावै प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि नयाँ जनादेश माग्न जनताका बीचमा जाने तयारी गरिरहेका छौँ। प्रतिनिधि सभा विघटन भएको छ र देश अब निर्वाचनतर्फ, आम निर्वाचनतर्फ, प्रतिनिधि सभाको निर्वाचनतर्फ उन्मुख भएको छ। हामीले सोचेका थियौँ प्रतिनिधि सभा 5 वर्ष चल्नेछ र यसमा बिना विग्रह प्रतिनिधि सभाले आफूलाई लगातार देश र जनताको सेवामा, संविधानको रक्षा र कार्यान्वयनको सन्दर्भमा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको सन्दर्भमा बिना व्यवधान काम गर्न पाउनेछ र हामी त्यसरी काम गरेर अगाडि जानेछौँ भन्ने हामीले सोचेका थियौँ। मैले पनि त्यही सोचेको थिएँ। नेपाली जनताले असाधारण विश्वासका साथ अत्यन्तै स्नेहपूर्वक हामीलाई जुन अभिभारा सुम्पिएका थिए त्यस अभिभारालाई हामीले कर्तव्यनिष्ठताका साथ संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीका मूल्य, मान्यता र अभ्यासका सकारात्मक र उन्नत पक्षहरूलाई प्रयोग गरेर सरकार अघि बढिरहेको थियो। तर हामी सबैलाई थाहा छ सरकारलाई काम गर्न दिने वातावरण बनेन। सरकारलाई काम गर्न नदिने, सरकारलाई काममा व्यवधान खडा गर्ने, जहिले पनि झमेला मात्रै सिर्जना गर्ने, केही व्यक्तिका व्यक्तिगत आकांक्षाहरू, महत्त्वाकांक्षाहरू र पदलोलुपता जस्ता कुराहरूले राष्ट्रिय राजनीतिलाई नै प्रदूषित गर्न खोज्ने, स्थिरता र स्थायित्वतर्फ देशलाई अघि बढ्न नदिएर राजनीतिलाई फेरि बहुमतलाई टुक्र्याउने, बहुमतलाई खण्डित गर्ने, बहुमतलाई ध्वस्त पार्ने र फेरि अस्वस्थ, अनुचित, अलोकतान्त्रिक लेनदेन, गठजोड, जालझेल, टिक्रम, षड्यन्त्र बाट देशको राजनीतिलाई फेरि 6 महिनामा प्रधानमन्त्री फेरिने खालको अस्थिरतातर्फ धकेल्ने
काम हुन नपाउने, जोड घटाउ मोलतोल लेनदेनमै सरकारको समय बित्ने, संसदलाई प्रभावकारी ढङ्गले काम गर्न नदिने, कतिपय विधेयकहरू अड्काइदिने, सरकारले संसद समक्ष प्रस्तुत गरेका प्रस्ताव निर्णयार्थ प्रस्तुत पनि नगरिदिने र यो प्रणाली बेठिक भयो भन्ने निष्कर्ष निकाल्न खोज्ने, संविधान बेठिक भयो भन्ने निष्कर्ष निकाल्न खोज्ने, संघीय लोकतान्त्रिक गणतन्त्र चल्ने व्यवस्था होइन, यो चल्दैन भन्ने निष्कर्ष निकाल्न खोज्ने त्यस्ता प्रयासहरू भए। मैले धेरै प्रयास गरेँ, धेरै कोसिस गरेँ। वर्षक 5 वर्ष सरकार टिकोस्। स्थिरता र स्थायित्वभन्दा साधारणतया जनताले जे बुझ्छ, जनताको इच्छा थियो 5 वर्ष सरकार टिकोस्। 5 वर्ष सरकार टिकोस् भन्ने हो, सरकार परिवर्तन होस् भन्ने होइन जनताको इच्छा। अस्वस्थ ढङ्गले सरकार परिवर्तन हुनुलाई स्थायित्व र स्थिरता भनिँदैन। लगभग 2/3 प्राप्त सरकार सञ्चालन गर्ने दलभित्रै चरम अस्वस्थताको स्थिति, त्यसले अत्यन्तै असहज वातावरण। मैले अस्ति केही आँकडाहरू निकालेँ, मलाई आफैलाई अचम्म लाग्यो। गएको वैशाख 13 गतेदेखि अस्ति पुष 4 गतेसम्मका बैठक हेर्दा गुटका बैठक, पार्टी विरुद्ध, पार्टीलाई कमजोर पार्ने, गुटमा विभाजित गर्ने त्यस्ता बैठकहरू मात्रै एउटै नेताको घरमा 280 वटा बैठक, वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म 280 वटा बैठक बसेका रहेछन्। 35 वटा बैठक अन्यत्र बसेका रहेछन्। 2 जना 3 जनाका गुटगत भेटघाट आदिको गिन्ती नगरौँ, त्यस प्रकार भएका थिए र देशलाई अस्थिरतामा लान प्रयासहरू भए। त्यस्तो गर्नु किन परेको थियो? त्यसका पछाडि कुनै जेन्युन कुनै कारण छ? हामीले यस सरकारले विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाएको थियो। मैले भन्ने गरेको छु, अघिल्लो पल्ट शिलान्यास गरेर छोडेको रानी पोखरी, शिलान्यास गरेको इटा ढुङ्गामा लेउ लागिसकेका थियो, धुलोले पुरिने अवस्थामा थियो, केही पनि काम भएको थिएन, सिनको भाँचिएको थिएन त्यहाँ। अहिले यस अवधिमा हामीले रानी पोखरी तयार गरेर त्यसको उद्घाटन पनि गर्यौँ। 7 लाख घरहरू, भूकम्पबाट क्षतिग्रस्त घरहरू, 7 लाख घरहरू निर्माण गरेर जनतामा वितरण गरियो। विभिन्न ऐतिहासिक, सांस्कृतिक सम्पदाहरू, धरोहरहरूको पुनर्निर्माण भयो र लगभग ठुलो प्रतिशतमा निर्माणको काम सम्पन्न भएको छ। केही ढिलो हुने कामहरू खोप्न पर्ने, उस्तै सामग्री तयार गर्नुपर्ने, कालीगढहरूको अभाव, तिनलाई तालिम दिनुपर्ने जस्ता कुराहरूले गर्दा केही ढिलो हुनु बेग्लै कुरा, नत्र काम तीव्र गतिका साथ अगाडि बढेको छ र त्यो साथीहरूले अनुमान गर्नुभएको छ, देख्नु भएको छ। अनुमान भन्दा पनि तपाईँहरूले अनुभव गर्नुभएको छ, त्यो देख्नु भएको छ। तसर्थ काम भएनन् भन्ने होइन, धरहराको निर्माण सम्पन्न हुने बिन्दुतिर पुगिरहेको छ, साथीहरूले देख्नुभएको छ। काठमाडौँको बाटाहरू, काठमाडौँ सहरको ब्युटिफिकेसन, सौन्दर्यीकरणदेखि लिएर अरू कामहरू देख्नुभएको छ। यस बीचमा यो सरकार बन्नभन्दा अगाडि तराईमा कहीँ पनि ढलको व्यवस्था थिएन।
अहिले 100 किलोमिटर ढलको व्यवस्था गरिएको छ र तराईका सहरहरू सफा राख्ने काम भएको छ। विराटनगर, जनकपुर, अनेक सहरहरूमा ढलको कामहरू विस्तार भएको छ। गएको आर्थिक वर्षमा मात्रै लगभग 6000 हेक्टर जमिनमा थप सिँचाइको प्रबन्ध भएको छ। विद्युतीकरण 92% भन्दा बढी विद्युतीकरण भएको छ विभिन्न ढङ्गले। सडकहरू गएको एक आर्थिक वर्षको कुरा गर्ने हो भने कोभिडले 4 महिना, अन्तिमका 4 महिनाहरू कोभिडले बर्बाद गर्यो, तैपनि 979 किलोमिटर सडक कालोपत्र गएको वर्ष मात्रै भएको छ। जम्मा 4500 भन्दा बढी किलोमिटर कालोपत्र भएको छ। डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू काफी कामहरू भएका छन्। कृषिको आधुनिकीकरणको सम्बन्धमा, व्यवसायिकीकरणको सम्बन्धमा कामहरू भएका छन्।